नमस्कार दर्शकबिन, म आदित्य राय तपाईँहरू समक्ष आज एउटा आफ्नै कार्यक्रम लिएर आइपुगेको छु। यस कार्यक्रममा म पनि समावेश छु अनि हामीसँग अन्य कलाकारहरू पनि छ। यो साक्षी नामक एउटा एनजिओ छ, जो एनजिओले तपाईँको नारी सशक्तिकरणमाथि होइन अनि नारी समानतामाथि, नारी हिंसामाथि धेरै वर्ष अगाडिदेखि कार्य गर्दै आइरहेको छ भने दिल्लीको मूल एनजिओ यो, तर भारतभरि नै अनि विश्वभरि नै यसले यस प्रकारको कार्य गरिरहेको छ, सचेतना फैलाइरहेको छ। अनि यसै अन्तर्गत हाम्रो दार्जिलिङमा पनि यस साक्षी एनजिओद्वारा यो जनचेतना कार्यक्रमहरू चलिरहेको छ, जनचेतना अभियान चलिरहेको छ। यसै अन्तर्गत एउटा नाटक राजकुमारी नामक एउटा नाटक उहाँहरूले गर्नुभएको छ। उहाँहरूको आयोजनामा हामी नै यसमा पनि समावेश छौँ। यस नाटकमा राजकुमारी नाटक लिएर आज हामी यहीँ गिङमा आइपुगेको छौँ, गिङ मगर गाउँमा। अनि के कस्तो छ आजको यो नाटक, के कस्तो त्यसैको जानकारी तपाईँहरूलाई दिलाउनु छु। म पछाडि देखिरहनु भएको छ यस नाटकका कलाकारहरू यहाँ बसिरहनु भएको छ। इजाज अनि हाम्रा सङ्गीतकार भाइ एकदम भर्खर खाजा खानु हुँदैछ नि, उहाँसँग बातचित गरौँ। म लान्छु त्यहाँ। अनि नमस्कार इजाजज्यू, हामीसँग हुनुहुन्छ यसै गरी हाम्रा सुधीर तामाङ दाजु, यसरी हामी दाजु पनि हुनुहुन्छ अनि हाम्रा यहाँ प्रबल भाइ पनि हुनुहुन्छ नि। तपाईँहरू सबैलाई हाम्रो यस कार्यक्रममा स्वागत जनाउँदछु। अनि के कस्तो कार्यक्रम छ जानकारी गराइदिनुहोस् न। उहाँ इजाज अली यस नाटकको राजकुमारी नाटकको म्युजिक डाइरेक्टर हुनुहुन्छ अनि यस प्रडक्सन टिमको उहाँ हेड पनि हुनुहुन्छ। उहाँले नै यस प्रकारको आयोजना विभिन्न ठाउँमा गरिरहनु भएको छ। सम्पूर्ण टेक्निकल उहाँ निर्देशक हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ। इजाज अलीज्यू स्वागत छ, के बताउन चाहनुहुन्छ? विशेष गरी अहिले हामी गिङमा छौँ। हामी यो प्रोग्राम 13 नोभेम्बरदेखि सुरु गरेको, थर्गु मिरिकदेखि गर्दै लिङ्गे मार्केट सप गर्दै आज हामी गिङमा आएको छौँ। त्यसपछि हाम्रो टकबरमा छ अनि 18 तारिक भानुमनमा छ। अनि खुबै राम्रो एउटा नाटक बनेको छ। मेरो पनि यो नाटकमा पहिलोचोटि हो यसरी इन्भल्भ एउटा फुल्ली भएको। अनि डाइरेक्टर साहब अनि हाम्रो यसको स्क्रिप्ट आदित्य रायज्यूले गर्नुभएको छ। अनि हाम्रो आर्टिस्टहरू एकदमै ब्युटिफुल। तपाईँले 18 तारिकको लागि चाहिँ भानुमनमा हुँदैछ, हेर्नु नभुल्नु होला। धन्यवाद। यसै क्रममा हाम्रा सुधीर तामाङजी हुनुहुन्छ, यसै गरी हाम्रा दाजु पनि हुनुहुन्छ, उमेश दाजु। कस्तो के छ तपाईँहरूको जानकारी बताउनुहोस् न, के रोल गर्नुहुँदैछ तपाईँहरूले, कस्तो भूमिका रहेको छ तपाईँहरूको? नमस्कार, मेरो नाम सुधीर तामाङ र यस जुन नाटक छ राजकुमारी, यसमा मलाई एउटा सानो साइलाको रोल दिनुभएको छ र यसमा मैले धेरै नै मजा लिएको छु, मजा आएको छ मलाई। र यसरी नै अब तपाईँहरूलाई यहाँ माध्यमबाट जानकारी दिनुभन्दा अघि चाहिँ म के भन्न चाहन्छु भने 18 तारिकको दिन भानुभवनमा भव्य रूपले यो सो गर्नु गइरहेछ। त्यसमा चाहिँ तपाईँहरू हेरिदिनु नभुलिदिनु होला। के भन्न चाहनुहुन्छ, तपाईँको कस्तो भूमिका छ? म यो राजकुमारी यो जुन चाहिँ नाटक छ त्यसमा चाहिँ एउटा चुच्चा बाबुको रोल लिएको छु। अनि मैले यहाँ यो अवेरनेस प्रोग्राम गर्नु पाउँदा मैले गर्व महसुस गरिरहेको छु। अब यही प्रोग्राम चाहिँ अब सबैलाई कन्सियस गराउनुको लागि गरेको हो। यही नाटक चाहिँ अब भानुभवनमा हुँदैछ 18 तारिक। सबैलाई त्यहाँनिर निमन्त्रणा गर्छु। बेलुकी पार्टी नि दिन्छ अरे? ए हो त। मुखको अगाडि त सबैले राम्रै भन्छ नि, तर पछिबाट कुरा गरेको सुनेको छ तिमीहरूले? तर बाबा त्यस्तो नराम्रो त के गरेको छुइनँ। चुप नगर। आफूभन्दा ठुलो मान्छे बोल्दा मुख नलाग। म त यो घरको बाउ पो त बाउ। म जे जति भन्छु तिमीहरूको भलाइको लागि भन्छु।
त दर्शकबिन केही कलाकारहरूसँग राजकुमारीका केही कलाकारहरूसँग हामीले कुराकानी गऱ्यौँ अनि आज हामी समक्ष हुनुहुन्छ हाम्रा भेगका नेपाली सङ्गीत जगतका एक प्रख्यात कलाकार गायक श्री प्रबल थापाज्यू। उहाँ पनि आजको यस गिङमा भएको कार्यक्रममा उहाँ पनि सामेल हुनुहुन्छ, समावेश हुनुभएको छ। उहाँले आफ्नो प्रस्तुति आज यस कार्यक्रममा दिनुहुँदैछ। त उहाँ हामी समक्ष हुनुहुन्छ, उहाँसँग केही बातचित गरौँ। प्रबलजी, तपाईँलाई आजको यस हाम्रो सानो भेटघाटमा नमस्कार नि। के कस्तो रहेको छ तपाईँको कार्यक्रम, के बताउन चाहनुहुन्छ? सर्वप्रथम त अब यो एनजिओ साक्षीद्वारा यो आजको अर्गनाइज उहाँले गर्नुभएको र आज मेरो पनि प्रस्तुति छ। यो फर्स्ट हो किनभने उहाँहरूको यो एनजिओको अगाडि कन्टिन्यू यो प्रोग्राम चलिरहेको छ। अनि म यो राजकुमारी नाटकको पनि अहिले एक्साइटेड भइरहेको छु हेर्नुलाई है। अनि साथसाथै मेरो पनि प्रस्तुति छ त्यति भन्न चाहन्छु। र यसको हाम्रो लास्ट क्लोजिङ प्रोग्राम चाहिँ यो भानुवनमा रहेको छ 18 तारिक डिसेम्बर। तपाईँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छु, यहाँबाट आइदिनुहोस् यो प्रोग्रामको लागि भन्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद प्रबलजी। प्रबलजीसँग कुराकानी गऱ्यौँ अनि प्रबलजीको केही पर्फर्मेन्स पनि आज हामी निश्चय नै हेर्नेछौँ। त दर्शक अन्य जानकारी पनि तपाईँहरूलाई दिनेछु यस नाटक सम्बन्धी। क्या मजा आउँछ, क्या मजा आउँछ। उहिलेको माइकमा गाई हेर न, उहिलेको बाइकमा चढी हेर न। उहिलेको माइकमा गाई हेर न, उहिलेको बाइकमा चढी हेर न। क्या मजा आउँछ, क्या मजा आउँछ। म मरि गएँ तिमी नरुनु, म मरि गएँ तिमी नरुनु। चाहने तिमीलाई धेरै होला नयाँ साथी रोज्नु, एउटा साथी रोज्नु, नयाँ साथी रोज्नु। गिङ मगर गाउँको यस मैदानमा हाम्रो यो जनचेतनामूलक कार्यक्रम साथै नाटक राजकुमारी मञ्चन गर्न लागिरहेका छौँ, तयारीमा छ। अहिले यहाँ देखिरहनु भएको छ, यहाँ रेजिस्ट्रेसन अनि अन्य कुराहरू नि हुँदैछ। रेजिस्ट्रेसन भन्दाखेरि प्रत्येक गाउँको जहाँ पनि हामीले यस कार्यक्रम गरिरहेका छौँ त्यस गाउँमा यहाँका ट्यालेन्टहरू को निम्ति एउटा ट्यालेन्ट सो अलग्गै छुट्टै अर्गनाइज पनि गरेको छ। नाटक सँगसँगै उहाँले आफ्नो ट्यालेन्ट पनि यहाँ देखाउने गर्छ। अनि त्यहाँबाट छानिएका सेलेक्ट भएका कलाकारहरूलाई 18 तारिक भानुभवनमा, जुन चाहिँ गोर्खा रङ्गमञ्च भवनमा हाम्रो अन्तिम दिनको कार्यक्रम हुन्छ, त्यसमा उहाँले पर्फर्मेन्स गर्न पाउनुहुनेछ भनेर हामी जानकारी गराउँछौँ। त्यसैको रेजिस्ट्रेसनहरू पनि चलिरहेको छ अनि अन्य कलाकारहरू पनि तल रेडी भएर तयार भएर आइसकेका छ। हामी उहाँहरूको पनि दृश्य अनि जानकारी देखाउनेछौँ। दर्शकबिन अहिले हामी ग्रिन रुममा छौँ, लेडिज ग्रिन रुममा। यहाँ सम्पूर्ण कलाकारहरू तयार भइरहेको देखिरहेका छौँ। कतिजना मेकअपमा व्यस्त छन्, कति कलाकारहरू लुगा फेरेर रेडी भइरहेको छ। तपाईँ देखिरहनु भएको छ हाम्रा राम्री राम्री बहिनीहरू हुनुहुन्छ। यहाँ मेकअप पनि चलिरहेको छ, हल्का मेकअप पनि चल्दैछ, देखिरहनु भएको छ। यहाँ यता पनि चल्दैछ, सबै तयार भइरहेको छ। एकजना यता हाम्रा प्रियमा लजाएर भुतुक्क भइरहेको छ। तपाईँले देखिरहनु भएको छ, राम्रो एउटा कलाकार हुनुहुन्छ, उहाँ पनि डान्सर पनि हुनुहुन्छ अनि धेरैवटा म्युजिक भिडियोमा नि खेलिसक्नु भएको छ। अनि सिङतामेको सिमी नामको गीतमा पनि म्युजिक भिडियो, जुन चाहिँ हमजाएगा फिल्ममा जुन चाहिँ छ सङ, त्यसमा पनि उहाँले राम्रोसँग नाच्नु भएको छ अनि देखिरहनु भएको छ। तपाईँले अन्य कलाकारहरू पनि यहाँ हुनुहुन्छ।
यहाँनिर एकदम यहाँ पनि हुनुहुन्छ हाम्रा दिव्य छेत्री, उहाँलाई पनि चिन्नुहुन्छ। पुनर्जन्म चलचित्र लगायत अन्य धेरै चलचित्रमा नायिका हुनुहुन्छ। आज यस राजकुमारी नाटकमा पनि उहाँ मुख्य किरदारमा, मुख्य नायिकाको भूमिकामा नै उहाँ पनि हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ, यहाँ उहाँहरू व्यस्त हुनुहुन्छ। यस्ता भिजुअल्स अन्य पनि म तपाईँहरूलाई मेन्स ग्रिन रुममा पनि म तपाईँहरूलाई लगाएर जान्छु। अहिले यति नै छ। मेरो चाहना त धेरै छ। म त आकाश छुन चाहन्छु, आकाश। अनि तिमी? म त बादल जस्तै उड्न चाहन्छु। यसै गरी तपाईँहरूले यहाँ देखिरहनु भएको छ हाम्रा साक्षीसँग नै सम्बन्धित जो साक्षीका सदस्यहरू हुनुहुन्छ उहाँहरू, साथै यस नाटकमा पनि उहाँहरू कलाकार हुनुहुन्छ। कतिजना पर्दा अगाडिका, कति पर्दा पछाडिका यो नाटक राजकुमारीलाई सक्सेस गराउनुमा उहाँहरूको ठुलो भूमिका रहेको छ। किनभने ब्याकग्राउन्डमा बसेर, ब्याक स्टेजमा बसेर जति पनि यहाँनिर मिलाउनुपर्छ, सामानहरू के गर्नुपर्ने, को आर्टिस्टलाई के दिनपर्ने, सबै कार्यवाही चाहिँ हाम्रो यहाँनिर सानो बहिनी छ अनि उहाँले पुरा गर्नुहुन्छ। उहाँसँग नै उहाँका सहयोगीहरू नि हुनुहुन्छ यहाँ। अन्य यसै गरी अर्को हाम्रा यस नाटकमा कप्रो केटलीको भूमिकामा छ, त्यस्तै हाम्रो यहाँ बहिनी पनि देखिरहनु भएको छ, नानी पनि। उहाँहरू सबैले नै यस नाटक राजकुमारीलाई सफल बनाउनुमा ठुलो भूमिका, ठुलो हात रहेको छ उहाँहरूको। अब आशा त पढ्छु भन्छ नि, तर उसको बाउको अगाडि कसको के लाग्छ बिचरा नै। जोतिर आशाको आमा छ नि, छाया भाउजू, ऊ त झन् छाया जस्तै भएर बसेको छ, बोल्नै फुट्दैन। त्यही भएर चाहिँ अब आशाको बिहा गरिदिने रहेछ। त्यही त हो, जुमाइ त हेरौँला हामी आशाको बिहा गरिदिन्छ कि गरिदिँदैन। भर्खरै मैले तपाईँहरूलाई लेडिज ग्रिन रुम देखाएँ भने अब हामी मेन्स ग्रिन रुममा आइपुगेका छौँ। यहाँ हाम्रा कलाकारहरू सबैजना तयार हुँदैछ कि कतिजना तयार भइसकेको जस्तो देखिँदैछ। उहाँ अशोक दाजु पनि तयार हुँदैछ। यसै गरी सुधीर दाजु पनि तयार हुँदैछ। उहाँहरू आजको यस नाटकका मुख्य कलाकारहरू हुनुहुन्छ। उता लेडिज ग्रिन रुममा त तपाईँहरूले मेकअपहरू गर्दै गरेको देख्नुभयो भने मेन्स ग्रिन रुममा चाहिँ मेकअप गरेको देख्नु भएन। तर मेकअपको दरकार त परिन्छ नाटकमा, तर यहाँ अहिले गरेको छैन। अनि के भन्नुहुन्छ अशोकज्यू, तपाईँ यस नाटक सम्बन्धी के भन्न चाहनुहुन्छ अशोकज्यू? यो नाटक सम्बन्धी अब हामीले यो एनजिओद्वारा साक्षी एनजिओद्वारा नाटकमा हामीले पार्टिसिपेट गरेका छौँ है, र यसमा सम्पूर्ण प्रकारले राम्रो प्रकारले भूमिका निभाउँछ भन्ने आशा साँचेको छ। उहाँ पनि मुख्य एउटा भूमिकामा हुनुहुन्छ। यसै गरी अघि नैबाट हामीले उमेशज्यू अनि अन्य कलाकारहरूसँग बातचित गऱ्यौँ। अन्य दृश्य पनि म तपाईँहरूलाई नाटकको केही क्षणमा देखाउनेछु। एकदम ठिक छ, पक्का भयो। अब यो नानी नै हो मेरो घरको बुहारी। र यस्तो राम्री जुन जस्ती केटीलाई मेरो घरको गार्डनमा टक्कै सजाएर राख्दा त नि मेरो घरको शोभा नै बढ्ने भयो। किन अङ्कल, मेरो दिदी चाहिँ सोफिस हो क्या हो, लगेर टक्कै सजाउने।
हामीसँग समक्ष हुनुहुन्छ यस नाटक राजकुमारीका नायक अनि नायिका, नायक द्वय, अनि उहाँ हुनुहुन्छ यस नाटकका नायिका एकजना नायिका, अर्का नायिका पनि छन्। उहाँ हुन्छ सृष्टि थामी, यसै गरी तुषार छेत्री अनि साइमन प्रधान। नि तपाईँहरूलाई स्वागत छ हाम्रो आजको यस कार्यक्रममा। के कस्तो अनुभव रहेको छ, के छ तपाईँको भूमिका यस नाटकमा? मेरो चाहिँ यसमा यो नाटकमा चाहिँ ज्योतिको भूमिका रहेको छ है, जो चाहिँ एकदमै के भन्छ के गर्छु भन्ने सोच? के गर्छु भन्ने खालको एउटा उसको त्यस्तो क्यारेक्टर रहेको छ। अन्त रमाइलो भइरहेको छ, धेरै नयाँ कुरा सिक्ने मौका पाइरहेको छ। अनि तुषार कस्तो छ तपाईँको भूमिका यसमा? हजुर, मेरो भूमिका चाहिँ यसमा चाहिँ म विजयको रोल खेलेको छु है। अन्त विजय चाहिँ एउटा एरोगेन्ट हस्बेन्ड जसले चाहिँ अब डोमिनेट गरिरहेको छ आफ्नो वाइफलाई। अन्त त्यो भूमिका लिएर म यहाँ अगाडि आइरहेको छु। अन्त यो चाहिँ हामीले अवेरनेस गर्नु लागि हामीले यो उसमा जोडिएको छौँ, यो शिक्षासँग, यो साक्षीसँग सरी। अन्त चाहिँ यहाँनिर हामीले अवेरनेस गराउँदैछ अब कस्तो कस्तो अहिलेको सिचुएसनहरू छ। अन्त त्यसलाई फेस गर्दा फेरि गरिरहने मान्छे केटीहरूले के गर्नुपर्ने, उनीहरू अब त्यो सिचुएसनमा छ भने उसले कसरी त्योबाट निक्लिनु सक्छ, कतिवटा फेसिलिटी गभर्मेन्टले दिएको छ, एनजिओबाट पाउनु सक्छ। अन्त त्योहरू चाहिँ यहाँनिर हामीले त्यो अवेरनेस गराउँदै आएको छौँ। अन्त मान्छेहरूले यसरी हेरेर बुझिदिनु भयो भने, अन्त आफ्नो जिन्दगी बदलिदिनु भयो भने हामी धेरै खुसी हुनेछौँ। त्यही मकसदले हामी अगाडि आएका छौँ। साइमन, तपाईँको के छ भूमिका बताउनुहोस्? मेरो चाहिँ भूमिका के छ भन्दा प्रबल भन्ने केटा छ हो। त्यो अब गाउँको सानो केटा, त्यहाँ कस्तो नेगेटिभ पनि छ पोजिटिभ पनि छ, त्यस्तो टाइपको रोल छ। अन्त अब त्यो हामीले अब त्यही मेसेज दिँदै आएको छौँ अब गाउँको हो। अन्त मजा पनि आइरहेको छ हामीलाई, अब कतिवटा नयाँ कुरा पनि सिक्नु पायो होइन। अन्त मजा आइरहेको छ, अब घुम्नु पनि पाइरहेको छ, साथीहरू केही कुराहरू सिक्नु पनि पाइरहेको छ, मजा आइरहेको छ। यसरी चिया बगान, विभिन्न चिया बगानमा जाँदै नि तपाईँले आफ्नो पर्फर्मेन्स, आफ्नो नाटक मञ्चन गरिरहनु भएको छ, कस्तो लागिरहेको छ, के भन्न चाहन्छु? कस्तो देखिरहनु भएको छ, मान्छेहरू कस्तो भेटिरहनु भएको छ, कस्तो अनुभव भइरहेको छ? हजुर, मान्छेहरू धेरै सपोर्टिभ है, फ्रेन्डली। अन्त उहाँहरूले कुछ सिक्छु भन्ने नै भएर आउनुहुँदैछ। अब यहाँनिर हामीले गर्दा पनि उहाँहरूले इन्टरटेनमेन्टलाई लिएर अलिक पोजिटिभ भाइब चाहिँ थियो, सबैकोमा गएर त्यसरी भेट्यौँ हामीले। अन्त कुछ सिक्छु, ठिकै हो, राम्रो तिमीहरूले राम्रो कुरा गरेछ भनेर एप्रिसिएट गर्नुभयो। अन्त हामीलाई त्यति नै ठुलो कुरा हो। अनि जुन चाहिँ मेसेज तपाईँहरूले दिनुहुँदैछ, डेलिभर गर्नुहुँदैछ यस नाटकको माध्यमद्वारा, हेर्नेहरूले त्योलाई कस्तो प्रकारले लिँदैछ, के भन्न चाहनुहुन्छ तपाईँले? उहाँहरूले एकदमै सायद अब हामीले जसरी बुझाउनु खोजेको छ उहाँहरूले सायद बुझ्नै हुन्थ्यो होला, किनभने हाम्रो यो जस्तो नाटक सकिन्छ त्यहाँदेखि बादमा आएर उहाँहरूले हामीलाई भेटेर एकदम पोजिटिभ मेसेजै दिनुहुन्छ है। राम्रो भयो तपाईँहरूले यो हामीले जे भन्नु खोजेको छ उहाँहरूले हामीलाई यो भन्नु खोज्नु भएको रहेछ है भनेर नै भन्नुहुन्छ। त्यसै कारण खुसी लाग्छ, सायद हामीले बुझाउनु सक्दै होला जस्तो लाग्छ हामीलाई चाहिँ। के भन्नुहुन्छ साइमन? त्यही हो, दिले भने जस्तो अब त्यही भन्दैछ, कतिजना आउँछ आँखाभरि आँसु पनि भयो, मनमै छुयो भन्दैछ होइन। अन्त अब जति सक्दो लाग्दा चाहिँ अब बुझ्दैछ जस्तो नै लाग्दैछ मलाई चाहिँ, किनकि अब मान्छेको एउटा एक्सप्रेसनले पनि थाहा पाउँछ नि त। अन्त जतिजना हामीले भेट्दैछ राम्रो भयो, कतिवटा कुरा बुझ्नु पायो भन्ने नै हामीले रिभ्यू चाहिँ त्यस्तो आइरहेको छ। बाबा होइन हौ, बिबी भन न, बिबी पनि होइन, बिबी भन न। फेरि अब यता घर चाहिँ होइन, उता घर जानुपर्छ, हिँड जुकी। ए उता चाहिँ तिम्रो घर होइन, पुलिस मामाको घर चाहिँ जानु पर्ला नि फेरि। के को पुलिस मामाको घर हो? म त तिमीलाई बिहे गरेर लान्छु, बुझ्यौ? हिँड अहिले नै। यति सानो उमेरमा बिहे गर्यो भने त पुलिसले पक्रन्छ त। तिमी भर्खर 20 पुग्यौ, म भर्खर 17। हामी दुवै एडल्ट भएको छैनौ नि, यति सानो उमेरमा बिहे गर्यो भने। मेरो स्वागतको निम्ति ल्याइस् क्या हो यस्तो राम्री राम्री केटीहरू? के भएको रोक न, के हो यस्तो? रोक आशा, आशा।
दर्शकबिन हामी समक्ष हुनुहुन्छ रियाज सरज्यू जो दार्जिलिङका प्रोजेक्ट हेड हुनुहुन्छ यो साक्षी जुन चाहिँ एनजिओ छ। यसबारे हामी उहाँसँग कुराकानी गर्नेछौँ। आपका स्वागत है इस कार्यक्रम में। थैंक यू सर। किस तरह का कार्यक्रम आप लोग पहाड़ में कर रहे हैं, क्या इस बारे में जानकारी कराएंगे? और कौन सा एनजीओ है ना, कहाँ से कर रहे हैं आप, इस बारे में जानकारी? सर हम साक्षी एनजीओ को रिप्रेजेंट कर रहे हैं और वहाँ पे WSF प्रोजेक्ट लेकर हम आए दार्जिलिंग में। WSF का पूरा नाम हुआ वुमेन सेफ्टी एक्सेलरेटर फंड और इस WSF में हम 23 टी गार्डन को एक अवेयरनेस क्रिएट कर रहे हैं जेंडर इक्वालिटी के ऊपर, जेंडर डिस्क्रिमिनेशन, जेंडर बेस्ड वायलेंस, इसके ऊपर में कैसे उसको रिड्रेसल किया जाए, कैसे हम इस जेंडर बेस्ड वायलेंस को हम कैसे एड्रेस करें, इस तरह का हो नहीं, डिस्क्रिमिनेशन नहीं हो। तो साक्षी बेसिकली 1992 में शुरू हुआ और जेंडर के ऊपर ही ये काम कर रहा है, उनका स्पेशलाइजेशन है जेंडर के ऊपर। और 1992 में विशाखा लॉ जो बना तो वी वर द फोर्स बिहाइंड द गाइडलाइंस फॉर विशाखा लॉ। उसके बाद आपका पॉश लॉ, इस तरह का बहुत सारा जो लॉ आया हमारे साक्षी वाज अ फोर्स टू प्रिपेयर फॉर दिस गाइडलाइंस। और साक्षी अभी इस WSF प्रोजेक्ट का इम्प्लीमेंटिंग पार्टनर है जो WSF 2016 में शुरू हुआ केन्या में इन 2016 और ये एग्रीकल्चर टी प्लांटेशन के ऊपर बेस करके काम कर रहा है। 2021 में आसाम में शुरू हुआ और 2022 में हम साक्षी एनजीओ दार्जिलिंग में इस प्रोजेक्ट को लेकर और यहाँ से हम 23 गार्डन 5 प्रोड्यूसर के साथ गुडरिक, जयश्री, चमोंग, एंड्रू यूल, चमोंग BDT, इन लोगों के साथ मिलके इनके 23 गार्डन में हम जाके उनके वर्कर के साथ, उनके मैनेजमेंट के साथ जेंडर बेस्ड इक्वालिटी, जेंडर बेस्ड वायलेंस, पॉश, बॉक्सो लॉ, तो ये सब के ऊपर में हम उनको सिखा रहे हैं, उनको बता रहे हैं इस तरह का क्या होता है ये जेंडर बेस्ड वायलेंस, और अगर होता है आपके घरों में, आपके गांव में, तो आप इसको कैसे एड्रेस करें, आप चुप नहीं रहें और आप एड्रेस करें। तो हम गवर्नमेंट के जो मशीनरीज हैं, DLSA डालसा, फिर उसके बाद आपका वुमेन सेल है पुलिस के, फिर ADM चाइल्ड प्रोटेक्शन ऑफिसर्स हैं डिस्ट्रिक्ट के, उन सभी को हम ब्रीच कर रहे हैं इस प्रोजेक्ट के माध्यम से टू टी गार्डन। तो उनके सर्विसेज को इनके पास पहुंचाना, उनके लोगों को लाके यहाँ पे चलाने, उनके थ्रू भी हम अवेयरनेस प्रोग्राम, उनकी स्कीम्स वगैरह बताते हैं लोगों को। यही हमारा काम है। वी आर टोटली इनटू क्रिएटिंग अवेयरनेस फॉर जेंडर बेस्ड इक्वालिटी, जेंडर बेस्ड वायलेंस, और उसको कैसे रिड्रेसल सिस्टम इनका क्या है वो चीज़ बताने हैं। क्या क्या गवर्नमेंट मैकेनिज़्म है या मशीनरीज है जिनको हम लेके आएँ और यहाँ पे हम की वर्कर्स और ये मैनेजमेंट को हम बता सकते। जो इसका रिस्पॉन्स और रिजल्ट किस तरह से दिख रहा है, किस तरह से मिल रहा है आपको, कैसा लग रहा है? रिज़ल्ट तो सर बहुत अच्छा है बिकॉज ऑलरेडी मैनेजमेंट इज़ वेरी कोऑपरेटिव। मैनेजमेंट सुनते हैं, कुछ जगह पे उनके ऑलरेडी कमिटीज़ हैं बैठे हुए, इंटरनल कमिटी जो कंप्लेंट वगैरह लेते हैं, कहीं पे नहीं है तो दे आर टेकिंग आवर हेल्प, इस तरह का इंटरेस्ट उनका है। प्लस वर्कर्स लोगों को भी बहुत सारा ऐसे कुछ जो जेंडर बेस्ड वो लोग समझते नहीं है, हालांकि हो रहा है उनके साथ, या वो इसका डिस्क्रिमिनेशन नहीं कर पा रहे हैं, जो हमारे बताने पे उनको समझ में आया। और हम पढ़ाते नहीं हैं, हम एक नाटक के थ्रू, चार्ट पेपर, फोटोग्राफ्स, इस तरह हम उनको समझाते हैं, विच इज़ कॉल्ड एक्सपीरियंशियल लर्निंग। ये साक्षी का स्पेशलाइजेशन है जो हम इसके थ्रू बता रहे हैं एंड वी आर गेटिंग अ वेरी गुड रिस्पॉन्स। अभी तक हम करीब 8000 वर्कर अप्रॉक्सीमेटली हमने अभी तक उनके पास पहुँचे और उनको ये सब अवेयरनेस दिया है। इसी तरह ये विलेज में अभी राजकुमारी जो हमारा प्रोग्राम हो रहा है, वी हैव रीच्ड ऑलमोस्ट 10,000 अप्रॉक्सीमेटली विलेजर्स, और ये राजकुमारी शो जो हो रहा है इसका भी यही मोटो है कि हम इनके थ्रू डांस, म्यूज़िक, एंटरटेनमेंट के थ्रू हम बताएं लोगों को कि किस तरह का जेंडर बेस्ड वायलेंस होता है और उसको कैसे आप एड्रेस कर सकते हैं, क्या है वुमेन हेल्पलाइन नंबर, क्या है चाइल्ड प्रोटेक्शन नंबर, ये सब हम उनको ये थ्रू एंटरटेनमेंट हम बता रहे हैं।
through this event. ठीक, थैंक यू सर। Thank आपसे you. और बातचीत करेंगे आगे का दिन में। Sure, आज के लिए शुक्रिया। Sure. त दर्शकवृन्द, यस साक्षी एनजिओद्वारा मञ्चन भइरहेको यस नाटक राजकुमारी अहिलेसम्म लगभग 3वटा चिया बगानमा मञ्चन भइसकेको छ। यस नाटक सर्वप्रथम त मिरिकको थर्बुमा हामीले यस कार्यक्रम गऱ्यौँ भने, अनि यसै गरी मार्केट छोप चिया बगानमा, लिङ्गिया चिया बगानमा, अनि आज यहाँनिर गिङ यो खेल मैदानमा, गिङको यो मगर गाउँको खेल मैदानमा यस नाटक मञ्चन हुन लागिरहेको छ। यो नाटकको मुख्य उद्देश्य नै नारी सशक्तिकरण साथै एउटा नारी समानता अनि नारी हिंसामाथि रोक्नुपर्छ भन्ने एउटा थट्स, एउटा सोच लिएर नै यस नाटक मञ्चन भइरहेको छ। अनि हाम्रो यस विभिन्न भेगमा जति पनि महिलाहरू हुनुहुन्छ, नारीहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो आवाज बाहिर निकाल्नुपर्छ, उठाउनुपर्छ, उहाँहरू एक हुनुपर्छ अनि अगाडि आएर आफ्नो काम गर्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने नै उद्देश्य रहेको छ। यसै ध्येय लिएर साक्षीले यस प्रकारको कार्यक्रम हाम्रो पहाड, दार्जिलिङ पहाडमा यो गरिरहेको छ भने यस अन्तर्गतै आज हामी यहाँ देखिरहेका छौँ। मेरो पछाडि यो स्टेज यहाँ छ। यस स्टेजमा नै नाटक हुनेछ, अघिबाटै तपाईँहरूलाई बताइहालेँ। अनि हामी समक्ष यसका साउन्डका अन्य कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि जानकारी हामी तपाईँलाई गराउनेछौँ। हामी समक्ष तपाईँले देखिरहनु भएको छ हाम्रा सहयोगी जति पनि प्राविधिक पक्षका कलाकारहरू, हाम्रा टेक्निसियन्सहरू तपाईँले देखिरहनु भएको छ। शक्ति साउन्डका हाम्रा यहाँ नरेन भाइहरू पनि हुनुहुन्छ। यसै गरी हामीलाई प्रथमदेखि नै सहयोग पुर्याउने हाम्रा यहाँ साथी, हाम्रो भाइहरू पनि तपाईँले देखिरहनु भएको छ। अनि उहाँले प्राविधिक पक्षमा हामीलाई सहयोग पुर्याइरहनु भएको छ। अनि आजका हाम्रा यस सोका, यस नाटकका, यस कार्यक्रमका सञ्चालक भाइ पनि हामी समक्ष हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। उहाँसँग अहिले हामी बातचित गर्ने नै छौँ। यहाँ शक्ति साउन्डले पनि सर्वप्रथमदेखि नै यो साउन्ड सञ्चालन गरेर, यो जुन चाहिँ उहाँले ध्वनि प्रसारण गरेर, सञ्चालन गरेर यस नाटकलाई सहयोग पुर्याइरहनु भएको छ। त्यसरी नै अतिथिको रूपमा हुनुहुन्छ श्री दयाल सिंहज्यू, उहाँ एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ गिङ। लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा। सोच्ने जति सबै किन हुन्छ पढाइ, नेपालको बाटो सुनसान छ आज तपाईँ बिना। हर्कादिन फोन त्यो लड्दै पर्छ जिन्दगीमा, आँखाबाट आँसु बस्छ तिमीले छोडी जाने। हजुरले यहाँ देखिराख्नु भएको छ थुप्रै प्रतिभाशाली कलाकारहरू यहाँ हामीमाझ हुनुहुन्छ र यहाँहरूबाट म क्रमैले मञ्चको अघिल्लोतर्फ निम्ताएर आफ्नो र हजुर सबैले जोरदार ह्याप्पी बर्थडे गाएर उहाँलाई यस जन्मदिनको शुभकामना व्यक्त गरिदिनु निवेदन गर्दछु। थुप्रै शुभकामनाहरू प्रकट गर्दै हजुरले यति बेरसम्म जुन उत्साह अनि जोसको साथ